हेलो ल सुरु गर्दा हुन्छ हैन हुन्छ हुन्छ ल सुरु गर। आज चाहिँ यो अर्डिनो प्रोग्रामिङको डे 3 को वर्कसपमा चाहिँ हामी मोटरलाई चाहिँ कसरी आर्डिनोको थ्रुबाट कन्ट्रोल गर्ने र L293D आइसीलाई कसरी युज गर्ने अर्डिनोसँग भनेर आज प्रोग्रामिङहरू गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला सर्किट डायग्राममा चाहिँ हामीले पोटेन्सियोमिटर चाहिँ कनेक्ट गर्छौँ। पोटेन्सियोमिटरको थ्रुबाट चाहिँ अर्डिनोमा चाहिँ हामीले इनपुट दिनको लागि चाहिँ युज गरिन्छ। पोटेन्सियोमिटर भनेको चाहिँ हाम्रो रेडियोहरूको भोल्युम बढाउने खाले बटम हुन्छ, त्यसलाई चाहिँ त्यसैमा चाहिँ पोटेन्सियोमिटर युज गरेको हुन्छ। त्यसैले हामीले अर्डिनोको एनालग पिनमा चाहिँ इनपुट दिनको लागि युज गर्छौँ र यो पोटेन्सियोमिटर चाहिँ अर्डिनो उनोसँग चाहिँ कनेक्ट गरेको हुन्छ एनालग पिनमा। त्यसपछि अर्डिनोलाई हामीले L293D आइसीसँग चाहिँ कनेक्ट गर्छौँ। त्यसपछि त्यो आइसीलाई चाहिँ डिसी मोटरसँग चाहिँ कनेक्ट गर्छौँ। यो मोटरहरूको हामीले सर्किट बनाउनुभन्दा पहिला चाहिँ केही टर्म्सहरू इन्ट्रोड्युस गर्न गइरहेको छु। पल्स वाइड मोडुलेसन भनेको चाहिँ एउटा मोटर कन्ट्रोल गर्नको लागि चाहिँ इसेन्सियल टर्म्स हो जसलाई चाहिँ एकदम बुझ्न आवश्यक पर्छ। पल्स वाइड मोडुलेसनको थ्रुबाट चाहिँ हामीले अर्डिनोमा पिडब्ल्युएम सिग्नल पठाएर मोटरको चाहिँ स्पिडलाई भेरी गर्न सकिन्छ। जस्तै यो एउटा पल्स वाइड मोडुलेसन भनेको चाहिँ कुनै एउटा डिजिटल सिग्नल हुन्छ। डिजिटल सिग्नललाई चाहिँ हामीले अन अफ गऱ्यौँ र त्यो अन अफ गर्ने टाइमलाई चेन्ज गऱ्यौँ भने चाहिँ त्यसको पल्सको चाहिँ वाइडहरू चेन्ज हुन्छ। जस्तै यो सुरुको सिग्नल छ त्यसको चाहिँ सुरुको यो जुन सिग्नल छ त्यसको चाहिँ 20% ड्युटी साइकल छ। 20% ड्युटी साइकल भन्नुको मतलब यो सिग्नल चाहिँ आफ्नो 20% टाइम चाहिँ अन हुन्छ र 80% टाइम चाहिँ अफ हुन्छ। त्यस्तै गरी 40% ड्युटी साइकल भन्नुको मतलब 40% टाइम चाहिँ अन हुन्छ र अर्को 60% टाइमसम्म चाहिँ अफ हुन्छ। यस्तै गरी हामीले कुनै पनि सिग्नलको चाहिँ ड्युटी साइकल भेरी गरेर मोटरलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र यो पिडब्ल्युएम पिनहरू चाहिँ अर्डिनोमा चाहिँ 3 भयो, 5, 6, 9, 10, 11 यिनीहरू चाहिँ पिडब्ल्युएम पिनहरू हुन्। हामीले यिनीहरूलाई मात्र युज गर्नुपर्छ पल्स वाइड मोडुलेसन गर्न, अरू पिनहरूलाई चाहिँ युज गर्न मिल्दैन। पल्स वाइड मोडुलेसन चाहिँ कसरी गर्ने भन्दाखेरि एनालोग राइट भन्ने एउटा फङ्सन हुन्छ। त्यसमा चाहिँ अगाडि पिन नम्बर हामीले कुन पिन युज गरिरहन्छ। सपोज मैले 11 नम्बर पिनबाट चाहिँ मैले 20% ड्युटी साइकलको सिग्नलको जति पर्सेन्ट ड्युटी साइकलको सिग्नल पठाउनु छ त्यो अनुसारको हामीले चाहिँ त्यो पिन नम्बर चाहिँ यहाँ डिक्लेयर गर्नुपर्छ। जस्तै 11 गरे कमा 0, यो 0 भन्नुको चाहिँ 0% ड्युटी साइकलसँग करेस्पोन्डिङ हुन्छ। र यो जुन भ्यालु छ नि 0, यो चाहिँ 0 देखि 255 सम्म चाहिँ भेरी गर्न मिल्छ। सपोज हामीलाई 50% ड्युटी साइकल चाहियो भने एनालोग राइट 11 पिन नम्बर कमा 127, यो 0 देखि 255 को आधामा पर्छ नि 127। सो यस्तो गर्दाखेरि चाहिँ 50% ड्युटी साइकलको सिग्नल अर्डिनोले पठाउँछ। त्यस्तै गरी चाहिँ एनालोग राइट 11,255 गऱ्यो भने चाहिँ 100% ड्युटी साइकल जस्तै अन यो 100% ड्युटी साइकलको सिग्नल चाहिँ पठाउँछ। यस्तै गरी तिमीले चाहिँ 0 देखि 255 को बिचको भ्यालुलाई चाहिँ भेरी गरेर ड्युटी साइकल पनि चेन्ज गर्न सकिन्छ। मोटरमा चाहिँ हामीले स्पिड कसरी कन्ट्रोल गर्ने भन्दा पल्स वाइड मोडुलेसनको थ्रुबाट हो। र डिरेक्सन कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एच ब्रिजको युज गर्नुपर्छ। एच ब्रिज भनेको चाहिँ यस्तो टाइपको हुन्छ, 4वटा स्विच छ, S1, S2, S3, S4। अब हामीले यो मोटरको डिरेक्सन कसरी यो 4वटा स्विचलाई अन र अफ गरेर चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर हेर्छौँ। सुरुमा चाहिँ कुनै पनि एउटा कन्डिसनमा चाहिँ हामीले दुईवटा मात्र स्विचलाई अन गर्छौँ। सपोज गरौँ हामीले S1 र S4लाई अन गर्यो भने करेन्ट कताबाट बग्छ, VCC हुँदै S1 हुँदै प्लस हुँदै माइनस यताबाट गएर बग्छ। करेन्टको डिरेक्सन यो भयो नि मोटरमा।
सो मोटर एउटा डिरेक्सनमा घुम्यो, सपोज क्लकवाइज डिरेक्सनमा घुम्यो। अब हामीले S1 र S4 लाई चाहिँ अफ गरेर S2 र S3 लाई चाहिँ अन गरेर हेर्छौँ। यस्तो गर्दाखेरि करेन्ट यताबाट बग्यो, अघि यताबाट बगेको थियो, अहिले यताबाट बग्यो। करेन्टको डिरेक्सन रिभर्स हुने बित्तिकै मोटरको घुम्ने डिरेक्सन पनि रिभर्स भयो। यसरी चाहिँ हामीले एच ब्रिजको थ्रुबाट स्विचहरूलाई चाहिँ कन्ट्रोल गरेर मोटरको चाहिँ घुम्ने डिरेक्सन चेन्ज गर्न सकिन्छ। पोटेन्सियोमिटर भनेको के हो भन्दाखेरि पोटेन्सियोमिटर भनेको चाहिँ एउटा रेसिस्टेन्स भेरिएबल गर्ने डिभाइस हो, जसको चाहिँ 3टा पिन हुन्छ। एउटा पिनलाई चाहिँ 5 भोल्ट दिन्छौँ, अर्को चाहिँ ग्राउन्ड, र बिचको पिन चाहिँ अर्डिनोको एनालग पिनसँग कनेक्ट गर्छौँ। यहाँनिर 6वटा एनालग पिन छ, यहाँमध्ये कुनै पनि एउटा पिनमा चाहिँ हामीले एनालग पिनलाई कनेक्ट गर्न मिल्छ। यसको भित्र के हुन्छ भन्दाखेरि एउटा वाइपर हुन्छ। वाइपरलाई चाहिँ हामीले यो पोजिसनदेखि घुमाउँदै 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 यो पोजिसनसम्म पुगाउन सकिन्छ। त यसको बिचमा चाहिँ रेसिस्टेन्स हुन्छ, जति जति घुमाउँदै गयो त्यति त्यति रेसिस्टेन्स चाहिँ चेन्ज हुँदै जान्छ। अब जति रेसिस्टेन्स चेन्ज भयो, भोल्टेज इज इक्वल टु करेन्ट इन्टु रेसिस्टेन्स हुन्छ। जति जति रेसिस्टेन्सको भेरीले गर्दाखेरि चाहिँ हाम्रो भोल्टेजको पनि भेरिएसन आउँछ। सो त्यो भोल्टेजको भेरिएसन आउने बित्तिकै हामीले त्यो भोल्टेजलाई चाहिँ अर्डिनोमा इनपुट दिन्छौँ। अनि आज हामीले गर्न खोजेको के भन्दाखेरि यो जुन पोटेन्सियोमिटर छ नि, त्यसलाई चाहिँ 0 पोजिसनमा राख्दाखेरि चाहिँ मोटरको स्पिड 0 हुनुपर्ने, र यो पोटेन्सियोमिटरलाई भेरी गर्दै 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 जस्तै हामीले रेडियोको भोल्युम बढाउँछौँ नि, त्यस्तै गरी भोल्युम जति बढाउँदै गयो स्पिकरले त्यति साउन्ड ठुलो हुँदै हुँदै जान्छ नि। त्यस्तै आज भनेको चाहिँ हामीले त्यसको चाहिँ वाइपरलाई चाहिँ घुमाउँदै जाने र मोटरको पनि स्पिड त्यही अनुसार बढाउँदै जाने, र वाइपरको भ्यालु चाहिँ यसरी घटाउँदै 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 गइसकेपछि मोटरको स्पिड पनि घट्ने, त्यस्तो टाइपको आज गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला एनालग रिड र एनालग राइटमा चाहिँ डिफ्रेन्स बुझ्नुपर्छ। एनालग रिड गर्दाखेरि चाहिँ एनालग रिड भनेको अर्डिनोले एनालग पिनबाट रिड गर्ने, अर्डिनोले एनालग पिनबाट रिड गर्दाखेरि चाहिँ सपोज पोटेन्सियोमिटर युज गर्यो भने पोटेन्सियोमिटरले अर्डिनोलाई अर्डिनोले चाहिँ हामीले पोटेन्सियोमिटरको थ्रुबाट सिग्नल पाउँछ। सो त्यतिखेर चाहिँ जुन यो एनालग पिनहरू हुन्छ नि, एनालग पिनको भ्यालु चाहिँ 0 देखि 1023 सम्म भेरी गर्छ। तर एनालग राइट युज गर्दाखेरि एनालग राइट केमा युज गर्छौँ भन्दाखेरि आउटपुट दिनको लागि, यो एनालग पिनबाट पनि आउटपुट दिनु पर्यो भने एनालग राइट युज गर्छौँ, अथवा यो पल्स वाइड मोडुलेसन युज गर्नु पर्यो भने पनि यो डिजिटल पिन हो तर त्यसमा पनि हामीले एनालग राइट युज गर्छौँ। सो त्यतिखेर चाहिँ हाम्रो अघि नै भनिदिएको थिएँ भ्यालु 0 देखि 255 सम्म भेरी गर्नुपर्छ। सो यसले दिने इनपुट भनेको 0 देखि 1023 सम्मको रेन्जमा भेरी गर्छ भने हामीले यहाँनिर पठाउनु पर्ने भ्यालु भनेको 0 देखि 255 सम्म। सो अब चाहिँ हामी थिङ्करक्याडबाट गर्छौँ सिमुलेसन। सबैले चाहिँ ब्राउजरबाट tinkercad.com खोल्दा हुन्छ। त्यसमा चाहिँ साइन इनमा गएर थिच्ने अनि आफ्नो गुगल एकाउन्टबाट साइन इन गर्ने। सर्किट भन्ने यहाँ ट्याब हुन्छ, त्यसमा गएर दाबिसकेपछि क्रिएट न्यू सर्किटमा थिच्ने। त्यसपछि हामीले चाहिँ चाहिएको भनेको अर्डिनो उनो हो, त्यही भएर सर्चमा गएर अर्डिनो उनो R3 यहाँ ट्याग गरिदिने। ब्रेडबोर्ड चाहिएको छ हामीलाई अर्को ब्रेडबोर्डलाई पनि अर्को हेलो हेलो घिमिरे अलि चर्को बोल अरे। ए अलिक कसेर बोल्नु। ठिक छ। हजुर हजुर। यहाँसम्म गरिसकेको सबैले?
यो थिङ्करप्याडहरू खोलिसक्यो? ठिक छ नि साउन्ड अहिले त? ठिकै छ होला, ठिकै छ। ठिकै छैन ल। त्यसपछि हामीलाई आइसी चाहिएको हो L293D। L293D आइसीलाई चाहिँ हामीले ठक्क यो बिचमा गएर प्लेस गर्छौँ। यतातिर राख्यो भने यो ब्रेडबोर्डको के हुन्छ भन्दाखेरि होरिजेन्टलको यो पावर पिनहरू होरिजेन्टल्ली कनेक्टेड हुन्छ र यो बिचको पिनहरू चाहिँ भर्टिकल्ली कनेक्ट हुन्छ। यदि हामीले यो आइसीलाई यहाँ राख्यो भने यो पिन र यो पिन सर्ट हुन्छ, त्यही भएर जहिले पनि आइसीलाई यो बिचको ठाउँमा नै प्लेस गर्नुपर्छ। त्यसपछि हामीलाई एउटा मोटर चाहिन्छ। मोटरको लागि चाहिँ हामीले हब्बी गियर मोटर सर्च गरेपछि यहाँ आउँछ। यहाँ छ हब्बी गियर मोटर, यसलाई ड्र्याग गरेर यहाँ राखिदिँदा हुन्छ। अर्को चाहिँ हामीलाई ब्याट्री चाहिन्छ, किनभने यो जुन आइसी हुन्छ त्यो अर्डिनोको जुन करेन्ट 40 मिली एम्पियर सप्लाई गर्न सक्छ, तर यो मोटरलाई चलाउन कमसेकम पनि 400 मिली एम्पियर करेन्ट चाहिन्छ। सो त्यही भएर हामीलाई एक्सटर्नल सप्लाई चाहिन्छ। एक्सटर्नल सप्लाईको लागि चाहिँ हामीले ब्याट्री 9 भोल्ट ब्याट्री चाहिँ युज गर्छौँ। यति गरिसकेपछि चाहिँ अब पोटेन्सियोमिटर एउटा चाहियो हामीलाई। पोटेन्सियोमिटरलाई यहाँ लगेर राख्नु। त्यसपछि हामीले अब कनेक्सन गर्नुपर्छ। कनेक्सन गर्नको लागि चाहिँ पहिला 5 भोल्ट त्यसपछि हामीले अर्को ग्राउन्ड पिनको लागि चाहिँ कलर चेन्ज गर्नु पर्यो भने यहाँबाट चाहिँ कलर चेन्ज गर्न मिल्छ। हामीले यहाँबाट ब्ल्याक कलर, ग्रिन, जुन पनि कलर हामीलाई वायरको चाहियो त्यो भेरिएबल कलर राख्दाखेरि चाहिँ हामीले पछि यदि सर्किट हेर्दाखेरि पनि सजिलो हुन्छ कुन कलर के को लागि युज गरेको छौँ भनेर। सो मैले चाहिँ यहाँनिर अब यो ग्राउन्डको लागि चाहिँ ब्ल्याक कलर युज गर्छु। सो ब्ल्याक कलरबाट गर्दा हुन्छ। मैले ग्राउन्डिङ गरिदिइसकेपछि चाहिँ अब हाम्रो भनेको अर्डिनोले यसलाई इनपुट दिनुपर्ने हो। अर्डिनोमा चाहिँ एउटालाई चाहिँ यो पोटेन्सियोमिटरको एउटा टर्मिनललाई चाहिँ ग्राउन्ड गर्ने, अर्को टर्मिनल चाहिँ 5 भोल्टमा कनेक्ट गरिदिँदा हुन्छ। र अर्को जुन यो बिचको वाइपर भन्ने टर्मिनल छ त्यो वाइपर भन्ने टर्मिनललाई चाहिँ एउटा कुनै पनि एनालग पिनसँग गएर कनेक्ट गर्नुपर्छ। सो एनालग A0 देखि A5 सम्मको बिचको कुनै पनि हामीले पिनलाई चाहिँ युज गर्न सकिन्छ। म चाहिँ सुरुमा भएको एनालग पिनमै कनेक्ट गर्छु। त्यसपछि यसको कलर चेन्ज गर्नु। अब हामीले यो आइसीको चाहिँ कनेक्सनहरू गर्नुपर्छ। यहाँनिर आइसीको लेगमा गएर अलिकति माउसले चाहिँ होभर गर्ने बित्तिकै त्यहाँनिर लेखेको हुन्छ इनेबल 1 एन्ड 2। त्यो जुन पनि इनेबल पिन छ त्यसलाई हामीले हाईमा कनेक्ट गर्छौँ भने मतलब +5 भोल्टमा गएर कनेक्ट गर्छौँ। यसलाई चाहिँ रेड गर्नु। अहिले इनपुट र आउटपुटलाई छोडेर ग्राउन्डलाई पनि ग्राउन्डमा गएर कनेक्ट गरौँ। अर्को ग्राउन्डलाई पनि ग्राउन्डमा गएर कनेक्ट गरिदिने। त्यसपछि पावर 2 भन्ने छ, यो 8 नम्बर पिन 1 2 3 4 5 6 7 8 यो 8 नम्बर पिनलाई चाहिँ गएर एक्सटर्नल पावर सप्लाई दिनुपर्छ। एक्सटर्नल पावरको लागि चाहिँ यो 9 भोल्टको ब्याट्रीको प्लस टर्मिनलमा गएर 8 नम्बरको पिन चाहिँ कनेक्ट गरिदिनु। त्यसपछि यहाँको नेगेटिभ टर्मिनललाई लगेर
यहाँनिर कनेक्ट गर्ने। यति भइसकेपछि हामीले उतापट्टिको ढिले हजुर यो कनेक्सन एकचोटि फेरि रिपिट गरिदेऊ ल है। यो कनेक्सन हजुर कनेक्सन चाहिँ यो के गरेको भन्दाखेरि मैले यो कम्पोनेन्टहरू चाहिँ के हो भन्दा सुरुमा यो भनेको चाहिँ आर्डिनो उनो हो। यहाँ सर्चमा गएर अर्डिनो उनो R3 गरेपछि तलतिर गएर हेर्दा नि हुन्छ आर्डिनो उनो R3 ड्र्याग गरेर यहाँ छोडेको। त्यसपछि 9 भोल्ट ब्याट्री भनेको 9 भोल्ट ब्याट्री यसलाई लिएर यहाँ राखेको। यो यसको नाम चाहिँ हब्बी गियर मोटर भन्ने हुन्छ। यहाँनिर छ तलतिर गर्दै हेऱ्यो भने हब्बी गियर मोटर भन्ने छ। त्यसलाई लिएर आएर चाहिँ मैले यहाँनिर वर्क स्पेसमा ड्र्याग गरेर छोडिदिएको। अर्को यो भनेको चाहिँ ब्रेड बोर्ड हो। ब्रेड बोर्ड चाहिँ यहाँनिर छ ब्रेड बोर्ड, यसलाई लिएर आएर यहाँ राख्ने। त्यसपछि यो गोलो छ, यसको नाम चाहिँ पोटेन्सियोमिटर हो। पोटेन्सियोमिटर चाहिँ यहाँ पोटेन्सियोमिटर छ, यसलाई चाहिँ लिएर आएर यहाँनिर राखेको। अनि यो भनेको चाहिँ एउटा आइसी हो, एच ब्रिज आइसी L293D। यसमा सर्चमा गएर L293D गर्ने बित्तिकै त्यो आउँछ। यो आइसकेपछि चाहिँ मैले चाहिँ मेन यो ब्रिड बोर्डलाई पावर दिनु पर्यो। पावर चाहिँ अर्डिनोको 5 भोल्टलाई गएर प्लसमा जोडिदिने, ग्राउन्डलाई गएर माइनसमा जोडिदिने। सो यहाँबाट पनि हामीले उतातिर पावर दिनुपर्छ। प्लसलाई प्लस माइनसलाई माइनस गरेर जोडिदिएको। त्यसपछि यो आइसी जुन छ नि, आइसीको चाहिँ आइसीको लेगमा गएर माउस लग्ने बित्तिकै इनेबल भन्ने हुन्छ। जहाँ पनि इनेबल भन्ने पिन छ त्यसलाई सिधै 5 भोल्टमा गएर जोडिदिने। त्यसपछि यो अरूलाई केही नगर्ने, अहिले ग्राउन्डलाई ग्राउन्डमा गएर जोडिदिने नेगेटिभमा, अर्को ग्राउन्डलाई पनि नेगेटिभमा जोडेको। त्यसपछि यहाँ जुन पावर 2 भन्ने छ नि, यो भनेको मोटर चलाउनको लागि त अर्डिनोको पावरले पुग्दैन। सो एक्सटर्नल पावर सप्लाई यहाँनिर दिने हो। त्यसको पोजिटिभ टर्मिनल गएर जोडेको अनि यसको नेगेटिभ गएर यहाँनिर नेगेटिभमा जोडिदिएको। अनि अर्को जुन 9 नम्बर पिन छ यसको इनेबल 3 and 4 भन्ने छ। सो यो यसलाई चाहिँ गएर मैले 5 भोल्टमा गएर जोडिदिएको। यति भइसकेपछि यो पोटेन्सियोमिटरको चाहिँ वायरिङ कस्तो हुन्छ भन्दा एउटालाई चाहिँ +5 भोल्टमा, अर्को लेगलाई चाहिँ माइनसमा गएर जोडिदिएको। र बिचको जुन वाइपर भनेर आउँछ नि त्यो पिन चाहिँ हाम्रो अर्डिनोको एउटा एनालग इनपुटमा गएर A0 अथवा कुनै पनि युज गर्न मिल्छ। A0 युज गरेर सपोज मैले भने यहाँ गएर जोडिदिउँ। यतिसम्म त भयो होला सबैको। भयो होइन? कसैको भएन भने ह्यान्ड रेज गरेर सोद्धा हुन्छ। त्यसपछि चाहिँ अर्को इनपुट 3 ग्राउन्ड भन्ने छ। ग्राउन्ड भन्नेलाई गएर 0 मा गएर जोडिदिउँ, 0 भोल्टमा। यो जुन पावर 1 छ यसलाई गएर 5 भोल्टमा जोडिदिउँ। यति भइसकेपछि चाहिँ हाम्रो यो आइसीको चाहिँ सर्किट डायग्राम कनेक्सन चाहिँ आधा कम्प्लिट भयो। आधाको लागि अब हामीले अर्डिनोबाट चाहिँ यसमा कनेक्ट गर्नुपर्छ। त्यो कहाँनिर कनेक्ट गर्ने भन्दाखेरि हाम्रो जुन यो अर्डिनोको पल्स वाइड मोडुलेसन गरेको पिनहरू छन्, PWM पिन, त्यो पिनहरूलाई चाहिँ योसँग कनेक्ट गर्नुपर्छ। यहाँनिर सुरुको 2 नम्बर पिनमा चाहिँ के छ भन्दाखेरि इनपुट 1 भनेर लेखेको छ। त्यो लेगलाई चाहिँ हामीले 11 नम्बरमा कनेक्ट गर्यो। 11 नम्बरमा पनि PWM चाहिँ यहाँ अगाडि साइन छ, त्यही भएर 11 नम्बरमा लगेर कनेक्ट गरेको। अब अर्को भनेपछि यहाँनिर छ इनपुट 2 भनेर आउँछ। दुईटा इनपुट छ यसको लागि, एउटा मोटरको लागि दुईटा इनपुट चाहिन्छ। त्यो इनपुट 2 को जुन लेग छ आइसीको, त्यो आइसीको लेगलाई गएर 9 नम्बरमा कनेक्ट गरेँ मैले। यसको कलरहरू चेन्ज गरेँ। यति गरिसकेपछि हामीले अब मोटरलाई चाहियो, यो आइसीबाट मोटरमा कनेक्ट गर्नु पर्यो। यहाँनिर अर्को आउटपुट 1 भन्ने छ। सो आउटपुट भनेको चाहिँ आइसीले चाहिँ आउटपुट दिन्छ मोटरमा।
आउटपुट 1 लाई मैले लगेर मोटरको पोजिटिभ सँग जोड्दै र यो जुन आउटपुट 2 छ त्यसलाई लगेर मोटरको नेगेटिभ सँग जोड्दै यहाँसम्म भयो हैन। अब हामीलाई चाहिँ सुरुमा कोड लेख्नु पर्छ। कोडमा गएर थिच्ने, कोडमा थिचिसकेपछि चाहिँ त्यहाँ ब्लक्स होला, ब्लक्समा थिचिसकेपछि तल टेक्स्ट हुन्छ, टेक्स्टमा गएर थिचेपछि चाहिँ हामीले आर्डिनोको कोडहरू यहाँ युज गर्न मिल्छ। यो आर्डिनो आइडी जस्तै हो, यहाँ पनि सेटअप र लुप भन्ने सेक्सन हुन्छ। अब हामीले चाहिँ मेन कुन कुन आर्डिनोसँग कनेक्ट गरेको छौँ पिन, त्यो पिनको चाहिँ नाम लेख्छौँ। यहाँनिर जस्तै मैले एनोटेसन गर्दै यो पिनको नाम चाहिँ IN1 भनेर राख्दै, अर्को यो जुन पिन छ त्यसको नाम चाहिँ मैले IN2 भनेर राखेँ। अब हामीले यहाँनिर लेख्नु पर्यो, इन्ट लेख्दा नि हुन्छ, कन्स्ट लेख्दा पनि हुन्छ है। यहाँ मैले इन्ट भनेर लेख्दिएँ। अब इन्ट IN1 इज इक्वल टु कति नम्बर पिनमा, आर्डिनोको IN1 कहाँ कनेक्ट गरेको छौँ 11 मा, सो 11 इन्ट IN2 इज इक्वल टु 9। आर्डिनोको हामीले IN2 लाई चाहिँ 9 मा कनेक्ट गरेको छौँ। यो दुईटा त भइहाल्यो, अर्को पनि पिन छ A0, सो इन्ट पोर्ट इज इक्वल टु पोर्ट वा आफ्नो अनुसारले नाम दिँदा हुन्छ A0। यति भइसकेपछि हामीले सेटअपमा चाहिँ पिन, त्यो पिनलाई चाहिँ के को रूपमा युज गर्यो भनेर आर्डिनोलाई भन्नुपर्छ। आर्डिनोले थाहा हुँदैन नि त्यो पिनमा आर्डिनोले इनपुट पाउँछ कि त्यो आर्डिनोले त्यो पिनमा आउटपुट दिनुपर्छ। सो त्यसको लागि चाहिँ हामीले आर्डिनोलाई भन्छौँ पिन मोड IN1 आउटपुट IN2 पनि आउटपुट हो, तर पोटेन्सियोमिटरको थ्रुबाट चाहिँ हामीले इनपुट लिइरहेछौँ। सो पोर्टलाई चाहिँ इनपुट भन्नु। अब यति भइसकेपछि हामीले लुपमा जानु पर्यो। अब लुपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्ट भ्याल भन्ने एउटा भेरिएबल बनायो, त्यसले चाहिँ पोटेन्सियोमिटरको भ्यालु रिड गर्छ। सो एनालग रिड A0 होइन, यहाँ पोर्ट लेखिदिउँ, मैले A0 लाई पोर्टले डिक्लेयर गरेको छु। सो अब चाहिँ हामीले यसको मेन कसरी यो काम गर्छ, आर्डिनोको थ्रुबाट कसरी सिग्नल दिन्छ दिएर यो काम गर्छ भन्नको लागि चाहिँ यहाँ एउटा प्रेजेन्टेसन छ। यो चाहिँ मैले भर्खर आर्डिनोमा जुन टिङ्करक्याडमा जुन कनेक्सन गरेँ त्यस्तै नै हो। हामीले चाहिँ यो इनमा चाहिँ एउटा पिन 11 लाई कनेक्ट गऱ्यौँ र यो जुन इनटु छ त्यसमा चाहिँ हामीले 9 लाई कनेक्ट गर्यो। हामीलाई मेन अब यसको मोटरको चाहिँ स्पिड र डिरेक्सन कन्ट्रोल गर्नु पर्यो आर्डिनोको थ्रुबाट।
त्यसको लागि चाहिँ हामीले एउटा पिनलाई लो राखौँ र अर्को जुन 11 नम्बर पिन छ त्यसलाई चाहिँ त्यसमा चाहिँ हामीले पोटेन्सियोमिटरबाट जति भ्यालु आउँछ त्यो भ्यालु पठायो भने मोटर चाहिँ एउटा डिरेक्सनतिर रोटेट हुन थाल्छ। सपोज क्लकवाइज रोटेट भयो। अब मोटरको हामीले डिरेक्सन चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ भन्दा यो जुन हामीले एउटामा जस्तै 11 नम्बर पिनमा भ्यालु पठाएको थियौँ पोटेन्सियोमिटरको अनि अर्कोलाई चाहिँ लो गरेको थियौँ भन्दा हामीले त्यसलाई रिभर्स गरिदियौँ भने चाहिँ अहिले क्लकवाइज घुमेको छ, त्यसपछि चाहिँ एन्टी क्लकवाइज घुम्छ। जस्तै मैले पिन रिभर्स गर्दै सपोज भने यसको एन्टी क्लकवाइज घुम्छ। त्यसको लागि चाहिँ हामीले 11 पिनमा अघि भ्यालु दिएको थियौँ, अहिले चाहिँ त्यसलाई लो बनाएर 9 नम्बर पिनमा चाहिँ भ्यालु दियौँ। त्यस्तो गर्दाखेरि चाहिँ मोटरको डिरेक्सन रिभर्स हुन्छ। सो यही नै गर्नुपर्छ हामीले यहाँनिर। कोडमा जाने, त्यसपछि एनालोग राइट अर्को चाहिँ हामीले अर्को पिनलाई लो गर्ने हो। सो आइएन टूलाई त्यही भएर चाहिँ हामीले डिजिटल राइट युज गर्दा पनि हुन्छ। डिजिटल राइट आइएन टू यसलाई चाहिँ रन गरेर हेर्दा के हुन्छ। यसको चाहिँ जुन रोटेसन छ नि, यो रोटेसनमा चाहिँ हामीले यहाँ गर्दाखेरि चाहिँ फुल आरपिएम आयो, यहाँनिर गर्दाखेरि चाहिँ त्यसको चाहिँ आरपिएम 0 भयो। सो यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो भने चाहिँ यसको कनेक्सन चेन्ज गरिदिउँ। अहिले यसलाई ग्राउन्ड गरेर अब चाहिँ यसको राइटतिर लग्दाखेरि वाइपरलाई पोटेन्सियोमिटरको वाइपरलाई फुल रोटेसन आइरहेछ। तर यसमा अलिकति यहाँनिर हामीले स्पिड लोदेखि हाईसम्म गर्दै गऱ्यौँ भने 0 आरपिएम छ, यहाँ पुग्ने बित्तिकै फुल आरपिएम भयो, फेरि 0देखि सुरु भयो, फेरि फुल आरपिएम पुग्यो, फेरि 0देखि सुरु भयो। सो यस्तो चाहिँ किन भयो भन्दाखेरि मैले अघि यहाँनिर भनेको थिएँ जुन पनि हाम्रो पोटेन्सियोमिटरले हामीले अघि अहिले के गर्यो भन्दाखेरि पोटेन्सियोमिटरले जुन भ्यालु रिड गर्यो त्यसलाई डाइरेक्ट पिडब्ल्युएनसी एनालोग राइटमा पठाइदियौँ। सो पोटेन्सियोमिटरले चाहिँ 0देखि 1023सम्म भ्यालु रिड गर्यो, त्यसलाई हामीले डाइरेक्ट 0देखि 255सम्म भ्यालु युज गर्नुपर्नेको ठाउँमा हामीले डाइरेक्ट यही भ्यालुलाई यहाँ पठाइदियौँ। त्यही भएर हाम्रो जुन स्पिड छ डिस्ट्रिब्युसन अनइक्वल भयो। त्यसलाई हामीले मिलाउनु पर्यो भने चाहिँ त्यसलाई म्यापिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले val equal to val 0.1023 यो यति गरेर एकचोटि रन गरेर हेर्नु। अब चाहिँ पुरै स्मुथली भइरहेछ। यो मैले चाहिँ के गरेँ भन्दाखेरि यो कोडमा जुन यो भ्यालु आएको थियो नि, पोटेन्सियोमिटरले जुन भ्यालु दिएको थियो त्यो भ्यालु चाहिँ 0देखि 1023सम्म थियो। सो त्यसलाई चाहिँ मैले कन्भर्ट गरेँ 0,255 को रेन्जमा। त्यसको लागि चाहिँ म्याप भन्ने एउटा फङ्सन, त्यसलाई कल गर्नुपर्छ। त्यसलाई कल गरेर यो भिएएल भन्ने चाहिँ भेरिएबल यहाँ लेखेँ। त्यसपछि लोवर लिमिट 0देखि 1023सम्मको रेन्ज हो, कमा 0देखि 255 भनेको चाहिँ हामीलाई चाहिएको। सो त्यति गर्ने बित्तिकै यो भिएएल भ्यालुमा चाहिँ अब कुन भ्यालु सेट हुन्छ, 0देखि 255सम्मको भ्यालु सेट हुन्छ पोटेन्सियोमिटरले दिएको। त्यसैलाई मैले यहाँ युज गरेको। यति गरिसकेपछि चाहिँ अब स्पिडहरू भेरी गर्न सकियो, स्मुथली स्पिड भेरी हुन्छ। अब डिरेक्सन चेन्ज गर्नु पर्यो भने हामीले एउटा चाहिँ स्विच युज गर्नुपर्छ। यहाँनिर यो स्लाइड स्विच भन्ने छ। स्लाइड स्विचलाई
ड्र्याग गरौँ। स्लाइड स्विचलाई यसो नजिकै लगेर कर्सर हेर्दाखेरि यहाँ कमन भन्ने छ। सो कमन र टर्मिनल 1 र टर्मिनल 2 यो कस्तो हुन्छ भन्दा एउटा कमन पोइन्ट हुन्छ, त्यो चाहिँ टर्मिनल 1 र टर्मिनल 2 सँग चाहिँ कनेक्ट हुन्छ। अहिले स्विच यो मोडमा छ, सो कमन र टर्मिनल 1 कनेक्ट हुन्छ, तर यसलाई यतातिर लग्यौँ भने कमन र टर्मिनल 2 कनेक्ट हुन्छ। सो हामीले चाहिँ एउटा टर्मिनललाई ग्राउन्ड गरिदियौँ, अर्कोलाई चाहिँ +5 भोल्टसँग कनेक्ट गरिदिउँ र यो जुन कमन टर्मिनल हुन्छ, अब हामीले कमन टर्मिनललाई लगेर 12 नम्बर अथवा कुनै पनि पिनमा लगेर राख्दा हुन्छ। यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो जुन अर्डिनोले पाउने हुन्छ, यो अर्डिनोले इनपुट पाउँछ, त्यो चाहिँ स्विच यहाँ यो पोजिसनमा हुँदा ग्राउन्डसँग कनेक्ट हुन्छ, मतलब अर्डिनोले 0 पाउने भयो र यो स्विचलाई यतातिर स्लाइड गरिसकेपछि चाहिँ 5 भोल्टसँग यो बिचको पिन चाहिँ योसँग कनेक्ट हुन्छ। 5 भोल्ट अर्डिनोले 0 र 5 भोल्ट पाउने भयो। अब हामीले एउटा नयाँ इनपुट युज गर्यौँ यहाँ, त्यही भएर यसलाई चाहिँ डिफाइन गर्नुपर्छ। इन्ट स्विच SWITCH स्विच इज इक्वल टु 12 नम्बरमा कनेक्ट गरेछौँ। इन मोड स्विचलाई हामीले इनपुटको रूपमा युज गरौँ, सो स्विचकोमा इनपुट लेख्यौँ। यति भइसकेपछि हामीले यहाँनिर कन्डिसन लगाउनु पर्छ, इफ एल्स कन्डिसन लगाउनु पर्छ। सो त्यसको लागि चाहिँ हामीले इफ डिजिटल रिड SWITCH स्विच डिजिटल रिड स्विचले चाहिँ अर्डिनोले चाहिँ यो स्विचको स्ट्याटस रिड गर्छ, 0 सँग कनेक्ट छ कि हाई भोल्टेज भन्नु मतलब 5 भोल्टेजसँग कनेक्टेड छ। सो डिजिटल रिड स्विचले चाहिँ के रिटर्न गर्छ भन्दा लो अथवा हाई रिटर्न गर्छ। सो यसले यदि लो रिटर्न गर्यो भने त्यो कोडलाई चाहिँ मैले गएर यहाँ पेस्ट गरिदिन्छु। कन्ट्रोल B गर्दै यहाँ लगेर पेस्ट गरिसकेपछि यदि यो स्विचको स्ट्याटस लो छ भने मोटर यो डिरेक्सनमा घुम्ने भयो, अघि जुन डिरेक्सनमा घुम्यो त्यही डिरेक्सनमा प्लस RPMमा घुमेको थियो। र यदि स्विचको स्ट्याटस चाहिँ अर्को डिरेक्सनमा चेन्ज भयो भने मतलब स्विचलाई चाहिँ हामीले स्लाइड गरेर अर्कोपट्टितिर लग्यौँ भने एल्स कन्डिसन एक्जिक्युट हुन्छ। किनभने त्यतिखेर इफ एल्स कन्डिसन कसरी काम गर्छ भन्दाखेरि यदि यो कन्डिसन ट्रु भयो भने मात्र यो एक्जिक्युट हुन्छ कोड, नभए एल्समा कोड जे लेखेको छ त्यो एक्जिक्युट हुन्छ। अब डिजिटल रिड स्विचले चाहिँ यो स्विचको स्ट्याटस अर्डिनोले रिड गर्छ। सपोज हामीले अहिले यतातिर राखेको छौँ भन्ने मतलब यो कमन चाहिँ योसँग कनेक्ट छ 0 भोल्टसँग, अर्डिनोले यो पिनमा 0 भोल्ट इनपुट पाइरहेछ। त्यो डिजिटल रिड स्विचले चाहिँ लो भनेर पठाउँछ, लो भन्ने भ्यालु रिटर्न गरिसकेपछि चाहिँ लो र लो बराबर हुन्छ। सो यो लुप चल्छ, यो इफ कन्डिसन चल्छ, नभए चाहिँ हामीले स्विच यतातिर लग्यौँ भने एल्स कन्डिसन चल्छ। सो एल्समा चाहिँ हामीले डिरेक्सन रिभर्स गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ अघि यहाँ माथि हेरौँ, IN1 मा चाहिँ भ्यालु पठाएको छौँ र IN2 लाई चाहिँ लो गरेको छौँ। अघि मैले स्लाइडमा देखाएको अनुसार IN2 लाई चाहिँ अब हाई गऱ्यौँ र IN1 लाई चाहिँ लो गऱ्यौँ भने मोटरको डिरेक्सन रिभर्स हुन्छ। त्यही गर्न गइरहेको छ। डिजिटल राइट IN1 लो राइट IN2
त्यो चाहिँ हामीले डिजिटल राइट किन लेख्यौँ भन्दा हामीलाई लो भन्ने भ्यालु मात्र भन्नुको मतलब 0 भोल्ट मात्र सप्लाई गर्नु छ यहाँनिर आइएन 1 मा, त्यही भएर डिजिटल राइट लो गर्यौँ। तर हामीले यो आइएन 2 मा चाहिँ जति पोटेन्सियोमिटरले भ्यालु दिन्छ त्यो सप्लाई गर्नु छ। सो यसलाई चाहिँ एनालोग राइट हुँदैन, भिएएल भन्ने भ्यालु पठाउनु पर्छ। सो यति गरेर स्टार्ट सिमुलेसन गरेपछि चाहिँ यो स्विचलाई जस्तै यहाँनिर स्विचलाई मैले थिचेँ नि, यहाँ -244 आरपिएम भनेर लेखा भन्नु मतलब मोटर चाहिँ रिभर्स डिरेक्सनमा घुमिरहेछ अघिको भन्दा, अहिले चाहिँ माइनस आरपिएममा छ। स्विचलाई रिभर्स गर्ने बित्तिकै यो चल्छ, यो कोड चल्ने एक्जिक्युट भइसकेपछि चाहिँ आइएन 1 ले हाई पायो, आइएन 2 ले लो पायो। सो एउटा डिरेक्सनमा घुम्यो। स्विच रिभर्स गर्ने बित्तिकै यो कमन पोइन्ट चाहिँ यो टर्मिनल 2 सँग कनेक्ट हुन्छ। अर्डिनोले 5 भोल्ट पाउँछ। 5 भोल्ट पाउने बित्तिकै डिजिटल रिड स्विच इज इक्वल टु लो। लो त छैन किनभने 5 भोल्ट पाइसकेपछि यो हाई हुन्छ। सो यो कन्डिसन फल्स हुन्छ र यो एल्स चल्छ। एल्समा चाहिँ के भनेको छ, आइएन 1 लाई लो गर्ने, यसलाई लो गर्ने र यसमा चाहिँ हामीले जुन भ्यालु भिएएल भन्ने भेरिएबल छ यसलाई घुमाएर जुन भ्यालु पाउँछौँ नि त्यो भ्यालु चाहिँ यसमा पठाइदिनु। पठाइदिइसकेपछि डिरेक्सन रिभर्स हुन्छ। यतिसम्म कसैलाई केही क्वेसनहरू केही छ भने सोद्धा हुन्छ, छैन होइन? गर्यो यति सबैले? कन्टिन्यू गरिदियो कि मैले कन्टिन्यू कसैले गरिदिँदा हुन्छ। ल अब चाहिँ हामी मेन भनेको चाहिँ यो मोटर एप्लिकेसन, यो जस्तै हामीले अहिले सिक्यौँ नि कसरी मोटरको स्पिड बढाउने घटाउने प्लस कसरी मोटरको डिरेक्सन रिभर्स गर्ने। यही प्रोसेसबाट चाहिँ हामीले रिमोट कन्ट्रोल कारहरू जुन हुन्छ नि मोबाइलबाट एन्ड्रोइड फोनबाट चाहिँ वाइफाई मोडलको थ्रुबाट कनेक्ट गर्छ। त्यो चाहिँ कसरी बनाउन सकिँदो रहेछ त यति नलेज भइसकेपछि भनेर हेर्छौँ। त्यसको लागि चाहिँ यो जस्तै रिमोट कन्ट्रोल एउटा कार हो। यसमा चाहिँ के हुन्छ भन्दा चारवटा मोटर हुन्छ। चारवटा मोटर हुन्छ, एउटा यतापट्टिको, दुईटा यतापट्टिको, दुईटा यतापट्टिको। र यो मोटरलाई कन्ट्रोल गर्नको लागि चाहिँ यहाँ मोटर ड्राइभर युज गरेको हुन्छ र तल अर्डिनोमा मोटर ड्राइभर सिल्डको रूपमा युज गरेको हुन्छ। र अर्को चाहिँ यहाँ यसमा चाहिँ वाइफाई ब्लुटुथ जेको थ्रुबाट पनि कम्युनिकेट गर्न सकिन्छ। सो ब्लक डायग्राम चाहिँ कस्तो हुन्छ भन्दा एउटा ESP8266 मोडुल भन्ने पाइन्छ, त्यसको ठाउँमा हामीले ब्लुटुथ मोडुल जे युज गर्दा पनि हुन्छ। यसको मेन काम अब्जेक्टिभ भनेको चाहिँ हामीले मोबाइल फोनमा जुन डेटा हुन्छ वायरलेसली अर्डिनोसम्म पुगाइदिने हो, त्यति मात्र काम हुन्छ यो मोडुलको। सो त्यसको लागि वाइफाई अथवा ब्लुटुथ जुन युज गर्दा पनि हुन्छ। सो वाइफाई मोडुल चाहिँ हल्का सस्तो पर्छ, त्यही भएर 400 जतिमा पाइन्छ ESP8266 को। सो त्यसलाई युज गर्दा पनि हुन्छ। र हामीले यस्तो मोटर बनाउँदाखेरि चारवटा मोटर चाहिँ युज गर्नुपर्छ। तर एउटा जुन यो आइसी हुन्छ, यो आइसीले चाहिँ दुईटा मोटर मात्र कन्ट्रोल गर्न मिल्छ। एकपट्टिकोले एउटा मोटर इनपुट 1 इनपुट 2 छ नि, त्यसले चाहिँ हामीले इनपुट 1 र इनपुट 2 बाट चाहिँ अर्डिनोले कमान्ड दिने हो। र अर्कोपट्टिको इनपुट 4 र इनपुट 3 र इनपुट 4 लाई पनि अर्डिनोले कमान्ड दिने हो। यसरी चाहिँ दुईटा ठाउँबाट चाहिँ हामीले दुईटा मोटर कन्ट्रोल गर्न मिल्छ। सो यस्तो दुईटा आइसी युज गर्यौँ भने चाहिँ हामीले चारवटा मोटरलाई कन्ट्रोल गर्न मिल्छ। यसलाई कन्ट्रोल गर्दाखेरि चाहिँ हामीले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। एउटा के भन्दाखेरि जस्तै यसमा कतिवटा पिन छ गन्यो भने इनपुट 1 इनपुट 2 इनपुट 3 इनपुट 4 भन्नुको मतलब चारवटा पिन चाहिँदो रहेछ अर्डिनोको। यसमा पनि यदि हेऱ्यो भने त्यही हुन्छ, चारवटा। टोटलमा कतिवटा पिन चाहियो हामीलाई? 8वटा चाहियो। तर अर्डिनोमा हामीले हेऱ्यौँ भने यहाँनिर अर्डिनोको जुन पल्स वाइड मोडुलेसनको PWM पिनहरू छ त्यो जम्मा 1 2 3 4 5 6वटा मात्र छ। सो हामीलाई 8वटा चाहियो तर 6वटा मात्र छ। त्यसको चाहिँ सोलुसन के हुन्छ भन्दा हामीले यो जुन इन्टरनली यसलाई चाहिँ हामीले यसरी कनेक्ट गरिदिन्छौँ।
यसरी कनेक्ट गरिसकेपछि त हामीले यसलाई छुट्टै अर्डिनोबाट सप्लाई दिनु परेन। दुईटै पिनले हामीले यो अर्डिनोको दुईटा पिनले दुईटा मोटर घुम्ने भयो। अर्कोलाई पनि हामीले त्यही गरिदियौँ भने टोटलमा अर्डिनोको 4वटा पिन युटिलाइज भयो। त्यसले चाहिँ 4वटा मोटरलाई घुमाउन सक्ने भयो। सो यसमा जुन यो मोटरहरू हुन्छ नि, यो पेयर चाहिँ एउटा आइसीबाट कनेक्ट गरिन्छ र यो जुन अर्को पेयर छ दुईटा, त्यसलाई चाहिँ अर्को आइसीबाट कनेक्ट गरिन्छ। त्यस्तो कनेक्ट गर्दाखेरि के हुन्छ भन्दा यो दुईटा जुन छेउको मोटरहरू हुन्छ त्यो चाहिँ एउटै डिरेक्सनमा घुम्छ जहिले पनि। कि ब्याकवर्ड जानु पर्यो भने दुवै एउटा डिरेक्सनमा घुम्छ। सपोज एन्टी क्लकवाइज घुम्छ ब्याकवर्ड जानु पर्यो भने, फरवर्ड जानु पर्यो भने दुवै क्लकवाइज डिरेक्सनमा घुम्छ। सो दुवैको डिरेक्सन एउटै भएको कारणले हामी दुईटै मोटरलाई एउटै आइसीको थ्रुबाट कन्ट्रोल गर्छौँ र अर्को दुईटा मोटरलाई चाहिँ अर्को आइसीको थ्रुबाट कन्ट्रोल गर्छौँ। यसको कनेक्सन पनि त्यही हो। अघि हामीले यसको कनेक्सन गर्नु त्यस्तै गर्ने गर्नुपर्छ। यसको कनेक्सन पनि उताको पनि त्यस्तै नै हो। जहाँ इनपुट लेखेको छ त्यहाँनिर इनपुट दिने र जहाँ आउटपुट लेखेको छ त्यहाँबाट मोटरमा आउटपुट गर्ने। अब यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि सपोज हामीलाई फरवर्ड डिरेक्सनमा मुभ गराउनु पर्यो यो रिमोट कन्ट्रोल कारलाई भने यो दुईटा मोटरलाई चाहिँ फरवर्ड यतातिर घुमाउनु पर्यो, यो दुईटालाई चाहिँ यतातिर घुमाउनु पर्यो। सो यसलाई अगाडि यतातिर घुमाउनको लागि चाहिँ हामीले यहाँनिर यसलाई हाई बनाउनु पर्यो, 1 0 दिनु पर्यो। यसलाई पनि 1 0 दिनु पर्यो। सो यसको नेट मुभमेन्ट चाहिँ यो डिरेक्सनमा हुन्छ। यो डिरेक्सनमा चाहिँ यसको नेट मुभमेन्ट हुन्छ। सो यो फरवर्ड डिरेक्सनमा घुम्यो, फरवर्ड डिरेक्सनमा। अब यसको चाहिँ हामीले डिरेक्सन चेन्ज गर्नु पर्यो। यसलाई हामीले लेफ्टतिर मुभ गराउनु पर्यो भने चाहिँ लेफ्टतिर मुभ गराउनु पर्यो भने यो दुईटालाई अघि हामीले फरवर्ड गरेको थियौँ, अब यो दुईटालाई ब्याकवर्ड, यसलाई फरवर्ड गऱ्यो भने जस्तै यो दुईटाको बिचमा फोर्सको बिचमा चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुन्छ। परपेन्डिकुलर डिस्टेन्स भएको कारणले गर्दा यो चाहिँ यतातिर घुम्छ। यसमा चाहिँ यो चाहिँ सर्कुलर मुभमेन्ट गर्छ। सर्कुलर मुभमेन्टमा चाहिँ हामीले जतिखेरसम्म यसमा बटम प्रेस गर्छौँ मोबाइलमा त्यतिखेरसम्म चाहिँ यो घुमिरहेको छ र कति एङ्गलमा घुमाउनु पर्यो भनेर चाहिँ हामी कति सेकेन्डसम्म बटम प्रेस गर्छौँ त्यो अनुसार चाहिँ हुन्छ। त्यसरी चाहिँ यसले चाहिँ हामीले लेफ्टतिर घुमाउने भयो र हामीले यसको डिरेक्सन रिभर्स गऱ्यौँ। सो अघि 1 0 दिएको थियौँ, अहिले 0 1। अर्डिनोको थ्रुबाट चाहिँ हामीले यसमा 0 1 दिन्छौँ। त्यस्तै गरी हामीले राइट र ब्याकवर्ड सबै डिरेक्सनमा चाहिँ यसै गरी यो 0 1। अब यसलाई चाहिँ हामीले 1 को ठाउँमा 0 दियौँ र 0 को ठाउँमा चाहिँ 1 दियौँ भने यसको डिरेक्सन रिभर्स हुन्छ। अहिले यतातिर जाने भयो। अब यसमा नेट इफेक्ट के भयो, यो एउटा र यो एउटाले गर्दाखेरि चाहिँ यो यसलाई ब्याकवर्ड डिरेक्सनमा घुमाउने भयो। यसरी चाहिँ हामीले मोटरलाई चाहिँ मोटरको जुन रिमोट कन्ट्रोल गाडीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउँदाखेरि डिरेक्सनहरू चेन्ज गर्न सकिन्छ। अब चाहिँ यो जस्तै हामीले बनाउनु पर्यो, रिमोट कन्ट्रोल कार बनाउनु पर्यो भने चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एउटा वेबसाइट छ यहाँनिर, एउटा वेबसाइट नाम चाहिँ रिमोट XY भन्ने वेबसाइटमा जाउँ। रिमोट XY वेबसाइटमा गइसकेपछि चाहिँ यसको थ्रुबाट चाहिँ हामीले मोबाइलमा चाहिँ एउटा एन्ड्रोइड एपको लेआउट बनाउन सकिन्छ जसको थ्रुबाट चाहिँ हामीले त्यो रिमोट कन्ट्रोल कारलाई कन्ट्रोल गर्न सक्छौँ। मैले यो बनाइसकेको थिएँ पहिले। न्यू प्रोजेक्टमा गएर ब्ल्याङ्क स्क्रिन देखाउँछ सुरुमा। त्यसको लागि चाहिँ हामीले यहाँनिर जुन राइट कर्नर छ राइटतिर चाहिँ कन्फिगरेसन भन्ने हुन्छ। कन्फिगरेसनमा हामीले क्लिक गऱ्यौँ भने हामीले कनेक्सन कस्तो कनेक्सन गर्न चाहन्छौँ, ब्लुटुथबाट वा वाइफाईबाट, त्यसमा चाहिँ हामीले डिक्लेयर गर्नुपर्छ। सो मैले चाहिँ वाइफाईबाट क्लिक गरेँ। सो बोर्डमा चाहिँ अर्डिनो हुनु ठिक छ। मोडुलमा चाहिँ हामीले कुन मोडुल युज गर्ने, सपोज ESP8266 युज गऱ्यौँ भने यसमा गएर क्लिक गरिदिने र आइडियामा चाहिँ अर्डिनो आइडी हुने, यो सब ठिक छ। त्यसपछि एप्लाई गरिदिने।
एप्लाई गरिसकेपछि मोडुल इन्टरफेरेन्समा जाने। मोडुल इन्टरफेरेन्समा चाहिँ यहाँ सफ्टवेयर सिरियल छ कनेक्सन, हामीले चाहिँ हार्डवेयर सिरियल गर्नुपर्छ। सो यो चाहिँ भनेको बोर्ड रेट हो। यो बोर्ड रेट भनेको सिग्नलको ट्रान्समिसन पर सेकेन्ड, र यो चाहिँ एसएसआइडी हो, र यो वाइफाईको पासवर्ड। यो भनेको चाहिँ हामीले ESP8266 अर्डिनोसँग कनेक्ट गरिसकेपछि मोडुल त्यसले एउटा हटस्पट छोड्छ। सो त्यो हटस्पटको एसएसआइडी र पासवर्ड चाहिँ यहाँनिर छ। यति गरिसकेपछि हामीले यहाँबाट बटमहरू छ, कन्ट्रोलमा थिच्दा बटम्सहरू आउँछ। बटनमा गएर चाहिँ ड्र्याग गरेर यहाँ यसरी ड्र्याग गर्न सकिन्छ। ड्र्याग गरिसकेपछि चाहिँ हामीले सपोज यसको थ्रुबाट चाहिँ यो 4टा बटनको थ्रुबाट त्यो रिमोट कन्ट्रोल कारलाई चाहिँ मुभमेन्ट गराउन खोजिरहेछ। त्यसको लागि चाहिँ हामीले यो बटमहरूलाई सजिलोको लागि क्याप्सनमा गएर चाहिँ यसको नामहरू पनि चेन्ज गर्न मिल्छ। अप मैले गर्दै डाउन डिएन, राइट, यसमा क्लिक गरेर लेफ्ट। हामीलाई मोटरको जस्तै स्पिड चेन्ज गर्नु पर्यो। स्पिड चेन्ज गर्नु पर्यो भने अघि हामीले पोटेन्सियोमिटर युज गरेका थियौँ, अहिले स्लाइडर युज गर्दा हुन्छ। यहाँ कलरहरू पनि चेन्ज गर्न मिल्छ। यति गरिसकेपछि हामीले यति लेआउट बनाइसकेपछि हामीले चाहिँ गेट सोर्स कोड भन्ने बटनमा क्लिक गरौँ। यसले चाहिँ सोर्स कोड जेनेरेट गरिदिन्छ। यो सोर्स कोडलाई चाहिँ हामीले युज गर्नुपर्छ। त्यसको लागि चाहिँ अब यहाँनिर सोर्स कोड अफ प्रोजेक्ट, यसको चाहिँ यहाँ इन्स्ट्रक्सनहरू भनेको छ। डाउनलोड द सोर्स कोड अफ द प्रोग्राम, ओपन इट इन द अर्डिनो आइडी। यो हामीले कोडलाई डाउनलोड पनि गर्न मिल्छ, अथवा यहाँबाट कपी गरेर अर्डिनोको आइडीमा गएर पेस्ट गर्दा नि हुन्छ। त्यसपछि चाहिँ रिमोट XY भन्ने लाइब्रेरी हामीले अर्डिनो आइडीमा इन्स्टल गर्नुपर्छ। त्यो गरिसकेपछि कम्पाइल द सोर्स कोड एन्ड अपलोड इट टु अर्डिनो बोर्ड। अर्डिनो बोर्डमा चाहिँ यो कोडलाई हाल्ने र ESP8266 मोडल चाहिँ अर्डिनो उनोसँग कनेक्ट गर्ने राम्ररी। त्यसपछि मोबाइलमा चाहिँ रिमोट XY भन्ने एन्ड्रोइड एप हुन्छ, त्यसलाई गएर डाउनलोड गर्ने। त्यो एप डाउनलोड गरिसकेपछि चाहिँ हामीले वाइफाईमा कनेक्ट गरेर हामीले चाहिँ हामीले दिएको इन्स्ट्रक्सन अनुसार त्यो रिमोट कन्ट्रोल कारलाई बनाउन मिल्छ। त्यसको लागि चाहिँ यो कोड कपी गर्छु अहिले। कन्ट्रोल C, अर्डिनो आइडी खोलेँ मैले। अर्डिनो आइडी खोलिसकेपछि त्यहाँ गएर यो कोडलाई पेस्ट गरिदिने। हामीले सुरुमा कुनै कोड गर्नु पर्यो भने चाहिँ यस्तो खुल्छ, तर हामीले जुन रिमोट कन्ट्रोल कार बनाउन गइरहेछौँ त्यसको लागि चाहिँ हामीले जुन अघि कोड बनायौँ नि अघि लेआउट, त्यो लेआउटको कोडलाई चाहिँ पेस्ट गरेपछि यो चाहिँ डिफल्ट भयो हाम्रो लागि। अब यसपछि हामीले जुन पनि पिन मोड डिफाइन गर्ने हो त्यो सबै चाहिँ यसपछि गर्नुपर्छ, यो कोडलाई पेस्ट गरिसकेपछि। यो कोड त्यति गाह्रो छैन। यसको लागि चाहिँ यहाँ मेन भनेको रिमोट XY को हेडल फाइल इन्क्लुड गरेको छ, बोर्ड रेटहरू, र यो भनेको चाहिँ SSID हो वाइफाईको, यो पासवर्ड, यो चाहिँ पोर्ट कुन पोर्ट युज गरेको छ त्यो हो। सो यिनीहरू भनेको चाहिँ हामीले अघि जुन बटम लेआउटहरू बनायौँ नि, सो त्यसको लागि नै हो। त्यस्तै अब सपोज गऱ्यौँ हामीले यहाँ जुन लेआउट बनायौँ त्यो अनुसार चाहिँ हामीलाई केही कमान्डहरू दिनु पर्यो भने त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि
ब्याक गरेँ। यहाँ हामीले जुन बनायौँ नि यो बटमहरूको नामहरू चाहिँ हामीले हेर्नुपर्छ। जस्तै अपको लागि हामीले बटम 1 लेख्यो, बटम 1 छ, आरको लागि बटम 2 छ। सो यो बटम 3 बटम 4 यो जुन माथिको नाम आइरहेछ यसको थ्रुबाटै अर्डिनोले चाहिँ कम्युनिकेट गर्छ। अर्डिनोलाई चाहिँ थाहा हुन्छ यो बटम प्रेस भएको छ भनेर। सो यसको चाहिँ युनिक नेम हो यो बटनको। अब यो बटनहरू चाहिँ कसरी अर्डिनोमा चाहिँ कमान्ड पठाउँछ मोबाइलबाट, अर्डिनोलाई कसरी थाहा हुन्छ यो बटन प्रेस भयो भनेर, त्यसको लागि चाहिँ हेर्नु पऱ्यो भने हाउ इट वर्क भन्ने छ, त्यसमा गएर क्लिक गर्दा हुन्छ। क्लिक गरिसकेपछि लेफ्टतिर चाहिँ कन्ट्रोल्स भन्नेमा बटन्स हुन्छ, बटनमा क्लिक गरिदिउँ। त्यसपछि बटनमा क्लिक गरेपछि यहाँ छ कमन इक्जाम्पल सोज हाउ टु चेक द करेन्ट स्ट्याटस अफ द बटम इज प्रेस अर नट। बटम प्रेस भएको छ कि छैन भनेर चाहिँ हामीले जस्तै मोबाइलमा हामीले मोबाइलमा बटम प्रेस गऱ्यौँ, त्यो अर्डिनोलाई कसरी थाहा हुन्छ यो मोबाइलमा यो बटम प्रेस भएको छ कि छैन भनेर। त्यसको लागि चाहिँ यो कोड हो। यसलाई गरेर कपी गरौँ। कपी गरिसकेपछि यसलाई अर्डिनो आइडिएमा गएर जुन यो लुप सेक्सन छ लुप सेक्सनमा गएर पेस्ट गरिदिउँ। सिम्पल देखाएको मात्रै हो, अझै केही स्टेप्सहरू गर्नुपर्छ जुन चाहिँ यहाँनिर प्र्याक्टिकल्ली गर्दाखेरि ठिक हुन्छ। यसरी गर्दाखेरि चाहिँ बुझिँदैन। त्यसैले चाहिँ म मेन कसरी चाहिँ हुन्छ भनेर त्यसको मात्र अहिले डेमो गरेर देखाउनु गइरहेको छु। हामीले जस्तै यहाँनिर हेरौँ रिमोट XY डट बटम 1 इज नट इक्वल टु 0। यदि हामीले बटम 1 लाई प्रेस गरेको छौँ र गरेपछि कुनै काम गराउनु पर्यो भने यहाँ लेख्नुपर्छ। सपोज मैले सपोज यो बटम 1 लाई प्रेस गरेपछि मैले एलइडी बाल्नु पर्यो कुनै भने, त्यसको लागि चाहिँ यो इफ कन्डिसनको भित्र गएर बटम प्रेस लेखेको तल गएर चाहिँ डिजिटल राइट्स 13 नम्बरमा सपोज एलइडी कनेक्ट गरेको छ र आयो। यदि लेख्यौँ भने चाहिँ जब जब अफ बटन थिचिन्छ तब तब चाहिँ 13 नम्बर पिन चाहिँ हाई हुन्छ। भन्नुको मतलब त्यहाँनिर एलइडी जुन कनेक्ट गरेको छ त्यो चाहिँ हाई हुन्छ। यसरी चाहिँ हामीले कमान्डहरू एक्जिक्युट गर्न सक्छौँ। अब यो जुन स्लाइडर छ स्लाइडरले चाहिँ हामीले स्लाइडरले चाहिँ अर्डिनोमा सिग्नल कसरी पठाउँछ भनेर हेर्नु पर्यो भने पनि त्यही हाउ इट वर्कमा गएर हेर्दा हुन्छ। त्यसमा गएर स्लाइडरमा थिचेपछि टु कन्ट्रोल द एनालग सिग्नल यो कोड हामीले कपी गरिदिउँ। कपी गरेर अर्डिनो आइडिएमा अघि हामीले जसरी एनालग राइट गऱ्यौँ पिन नम्बर पिनमा चाहिँ हामीले कुनै पिन डिफाइन गर्नुपर्छ। अहिले चाहिँ मैले यहाँ माथि डिफाइन गरेको थिइनँ, त्यो चाहिँ अघि जसरी गऱ्यौँ त्यस्तै गरी डिफाइन गरिसकेपछि चाहिँ यहाँनिर सपोज गऱ्यौँ हामीले 13 नम्बर पिन छ होइन, अघि 11 नम्बर युज गरेको थियौँ। 11 नम्बरमा मोटर जुन हाम्रो स्लाइडर छ यो स्लाइडर चाहिँ किन राखेको भन्दाखेरि यो स्लाइडर लो पोजिसनमा हुँदा मोटरको स्पिड जिरो राख्ने र हाई पोजिसनमा हुँदा चाहिँ मोटरको स्पिड हाई हुने र यो जुन स्लाइडरको जुन पोजिसन छ नि पोजिसन चाहिँ बिचमा हुँदा अथवा कुनै पनि पोजिसनमा हुँदा चाहिँ त्यो अनुसारको स्पिड चाहिँ त्यो मोटरले पाओस् भनेर चाहिँ हामीले स्लाइडरलाई युज गरेको हो। त्यसको लागि चाहिँ हामीले यदि 1 भन्ने बटम प्रेस भएको छ 1 भन्ने बटम भनेको यदि अप बटम अफको माथि बटम 1 भन्नेको छ यदि यो प्रेस भएको छ भने हामीले चाहिँ के गर्छौँ भन्दा 11 नम्बरको जुन पिन छ त्यसमा चाहिँ स्लाइडरले दिएको भ्यालु पठाउँछौँ र अर्को जुन पिन छ त्यसलाई लो गर्छौँ, किनभने एउटा पिनलाई हाई गरिसकेपछि अर्कोलाई लो गर्नै पर्छ। त्यसरी मात्र मोटर चल्छ। दुईटैलाई लो लो गऱ्यौँ भने मोटर चल्दैन, अथवा दुईटैलाई हाई हाई गऱ्यौँ भने पनि मोटर चल्दैन। सो सपोज मैले 9 लाई
लो गरे। यति गरिसकेपछि यो कोड यदि हामीले यसलाई अर्डिनोमा अपलोड गऱ्यौँ भने चाहिँ हामीले यदि अफ बटन थिच्दाखेरि अघि जुन मोटर बनायौँ नि त्यस्तै एकछिन एनालग राइट डिजिटल राइट हो डिजिटल राइट लो अघि हामीले जसरी मोटरलाई कन्ट्रोल गऱ्यौँ यहाँनिर जसरी हामीले यो पोटेन्सियोमिटरलाई भेरी गरेर मोटरको स्पिड भेरी गऱ्यौँ नि त्यस्तै गरी हामीले चाहिँ यो स्लाइडरलाई भेरी गरेर हामीले चाहिँ त्यसको स्पिडलाई चाहिँ रिमोटली भेरी गर्न सकिन्छ किनभने यसमा चाहिँ हामीले पोटेन्सियोमिटरलाई वायरको थ्रुबाट इनपुट दियौँ तर यसमा चाहिँ हामीले मोबाइलमा जुन एन्ड्रोइड एप छ त्यसलाई चाहिँ यसको थ्रुबाट चाहिँ इनपुट दियौँ यसरी नै हामीले चाहिँ यसमा चाहिँ अझै फर्दर यसमा चाहिँ अझै कोडहरू चाहिँ चेन्ज गर्नुपर्छ यतिले मात्र त्यो रिमोट गाडी चल्दैन त्यसको लागि चाहिँ हामीले चारवटै जुन मोटर छ नि त्यस चारवटै मोटरलाई चाहिँ एउटा फरवर्ड डिरेक्सनमा लग्नको लागि चाहिँ त्यसलाई चाहिँ एउटा दुईटै जुन कन्ट्रोलिङ छ त्यसलाई चाहिँ फरवर्ड गर्नुपर्छ अथवा रिभर्स गर्नुपर्छ सो यसमा चाहिँ हल्का एड गरेर हामीले अरू बटमहरूको पनि कोड यस्तै गरी राख्यौँ भने एल्स इफ कन्डिसन गर्दै अरू कोडहरू राख्यौँ भने मोटरलाई चाहिँ हामीले कम्प्लिटली चलाउन सकिन्छ त्यसको लागि चाहिँ अलिकति मात्र फर्दर यसमा चाहिँ कोडमा चाहिँ इन्हान्समेन्ट गर्नुपर्छ यति नै हो यसमा कसैलाई केही सोध्नु छ भने ह्यान्ड रेज गर्दा हुन्छ केही बुझेनौ अथवा कुनै सर्किटहरूको बारेमा सोध्नु छ भने ह्यान्ड रेज गर्दा हुन्छ नभए आजलाई इन्ड गर्दा हुन्छ हैन हेलो कसैलाई केही क्वेरी छ भने ह्यान्ड रेज गरेर सोध्दा हुन्छ नत्र अहिले कसैको छ जस्तो छ है प्रोब्लम अघि ह्यान्ड रेज गर्दै थियो क्वेसन सोध्दा त्यो यो रेकर्डिङ छ कि न यसको रेकर्डिङ छ त्यही युट्युबको यहाँ च्याट बक्समा युट्युबको लिङ्क छ यसमा चाहिँ दुई तिन दिनपछि अपलोड हुन्छ त्यहाँबाट हेर्दा हुन्छ ओके थ्याङ्क यू ओके ल त्यसो भए आजको लागि इन गरौँ है त ल आजको सेसन